भर्ना खुल्यो यस इन्द्रपुर नमुना माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्रमा नयाँ भर्ना खुलेको समस्त अभिभावक शिक्षक एवं विद्यार्थी वर्गमा जानकारी गराउँदछौँ। हाम्रा विशेषता दक्ष अनुभवी तथा मोन्टेसोरी तालिम प्राप्त शिक्षक शिक्षिकाद्वारा पठन पाठन गराइने सुविधा सम्पन्न कम्प्युटर ल्याब साइन्स ल्याब तथा लाइब्रेरी अतिरिक्त कक्षाको व्यवस्था खेलकुद तथा अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई विशेष प्रोत्साहन स्कुल बसको व्यवस्था प्रिन्सिपल इन्द्रपुर नमुना माध्यमिक विद्यालय सुन्दर हरिचा 12 क्याम्पस मोड मोरङ सम्पर्क 021-545-0131 98-520-41-516